असफलता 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 असफलतालाई पुनः परिभाषित गर्नुहोस्। यो अन्त्य होइन, यो त सुरुवात हो। मानिसहरूले हार मान्नुको एउटा प्रमुख कारण असफलताको अत्याधिक डर वा अनुभव हो। चाहे ऊ एक क्यारिकेचर होस् या कसैसँगको सम्बन्ध वा एक व्यक्तिगत लक्ष्यमा असफल हो, असफलता अक्सर एक पुष्टि जस्तै महसुस हुन्छ कि तपाईँ जति नै राम्रो गर्दा पनि पर्याप्त छैन जस्तो लाग्छ। तर असफलता शत्रु होइन। जब थोमस एडिसनले लाइट बल्बको आविष्कारमा काम गर्दै थिए, उनले प्रसिद्ध रूपमा भने, म असफल भएको छैन, मैले भर्खरै 10,000 तरिकाहरू फेला पारेको छु जसले काम नै गर्दैनन्। कल्पना गर्नुहोस् कि यदि उसले 9,900 प्रयासमा छोडेको थियो, हामी धेरै पटक संसारमा बाँचिरहेका हुनेछौँ। असफलताको मतलब यो होइन कि तपाईँ अन्तमा पुग्नुभयो, यसको मतलब तपाईँले काम नगरेको कुरा पत्ता लगाउनु भएको छ। जसले तपाईँलाई काम गर्न कुरा पत्ता लगाउन एक कदम नजिक ल्याउँदछ। प्रत्येक असफलता एक पाइलाको ढुङ्गा हो, सिकेको पाठ र अर्को पटक राम्रो गर्ने अवसर हो। असफलतासँग आफ्नो सम्बन्ध पुनः परिभाषित गर्नुहोस्। यसलाई असफलको रूपमा हेर्नुको सट्टा यसलाई तपाईँको सफलताको यात्राको एक आवश्यक भागको रूपमा हेर्नुहोस्। तपाईँले प्रशंसा गर्नुहुने प्रत्येक सफल व्यक्ति महानता प्राप्त गर्नुअघि अनगिन्ती पटक असफल भएको छन्। तपाईँको असफलताले तपाईँलाई परिभाषित गर्दैन। तपाईँले तिनीहरूलाई कस्तो प्रतिक्रिया दिनुहुन्छ कमेन्ट गर्नुहोस्।